नमस्कार दर्शक महानुभावहरु तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी प्रस्तुत गर्ने गर्दछौं र आजको भिडियोमा नेपाली क्रिकेट टिमकै बारेमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाल क्रिकेट टिमले टी20 विश्वकप खेल्दैछ 2024 को र टी20 विश्वकपमा नेपाल सहज ग्रुपमा परेको छ र सुपर 8 को दावेदार नेपाली क्रिकेट टिमले प्रस्तुत गर्नेछ। दर्शक महानुभावहरु टिमहरुको ब्यालेन्स हेर्दा नेपालको समूहमा परेको टिमहरु हेर्दाखेरि चाहिँ नेपाल पनि दावेदार टिम रहेको छ सुपर 8 मा जानको लागि। यस बारेमा आजको भिडियोमा सम्पूर्ण अपडेट रहनेछ। अन्त्यसम्म भिडियोलाई हेर्दिनु होला र च्यानललाई एक सब्स्क्राइब गरिदिनु होला, सँगै नेपाली क्रिकेट टिमलाई सपोर्ट गर्नु होला र भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसीसीले आगामी जुनमा हुने टी20 विश्वकपको समूह खेल तालिका र स्थान सार्वजनिक गरिसकेपछि अहिले नेपाली फ्यान्सहरूमा खुसियाली छाएको छ। जुन 1-29 अमेरिका र वेस्टर्न इन्डिजमा हुने टी20 विश्वकपमा नेपाल समूह डीमा परेको छ। समूह डीमा दक्षिण अफ्रिकासँगै श्रीलंका, बंगलादेश, नेदरल्याण्ड र नेपाल रहेका छन्। समयमा भारत, पाकिस्तान, आयरल्याण्ड, क्यानाडा र अमेरिका छन्। समूह बीमा इङ्ल्याण्ड, अस्ट्रेलिया, नामिबिया, स्कटल्याण्ड र ओमान छन् भने समूह सीमा न्युजिल्याण्ड, वेस्ट इन्डिज, अफगानिस्तान, युगण्डा र पपुवा न्युगिनी रहेका छन्। अन्य सबै समूहमा दुई ठूला टेस्ट टिम रहेका छन्। समूह एमा भारत, पाकिस्तान छन् भने समूह बीमा ठूला टेस्ट टिमको रूपमा इङ्ल्याण्ड र अस्ट्रेलिया छन्। समूह सीमा भने ठूला टेस्ट टिममा न्युजिल्याण्ड र वेस्ट इन्डिज छन्। तर नेपालको समूहमा बिग टिमको रूपमा दक्षिण अफ्रिका मात्रै छ। नेपालको समूहमा भने टेस्ट टोलीको रूपमा दक्षिण अफ्रिका, बंगलादेश र श्रीलंका रहेका छन् भने श्रीलंका र बंगलादेशको पछिल्लो समय स्तर खस्किदो छ। पछिल्ला दुई विश्वकपमा यी दुई टेस्ट टोलीको प्रदर्शन राम्रो छैन। यस आधारमा पनि मैले कमजोर भनेको छु। यद्यपि टी20 क्रिकेटमा चाहिँ जे पनि हुन सक्छ, यी टेस्ट नेसन राष्ट्रहरू भनेको जति बेला पनि जुन कुनै टिमसँग पनि हाबी हुन सक्छन्। विभिन्न ठूला ठूला विश्व क्रिकेटका च्याम्पियन टोलीहरूलाई पनि यिनीहरूले हराइसकेका त्यसो त। तर पनि अहिले पछिल्लो समयमा उनीहरूको रिसेन्ट प्रदर्शन हेर्दाखेरि चाहिँ श्रीलंका र बंगलादेश तुलनात्मक रूपमा कमजोर नै देखिन्छन् अन्य टिमहरूभन्दा। पछिल्ला दुई विश्वकपमा यी दुई टेस्ट टोलीको प्रदर्शन त्यति राम्रो छैन तुलनात्मक रूपमा, र एसोसिएट टोलीहरूसँग पनि स्तब्ध भएको विभिन्न रेकर्डहरू रहेको छ। पछिल्लो समय अन्तर्राष्ट्रिय क्रिकेटमा पनि लगातार कमजोर प्रदर्शन गर्दै आइरहेका छन्। 2021 को टी20 विश्वकपमा बंगलादेश स्कटल्याण्डसँग 6 रनले हारेको थियो। गत वर्ष श्रीलंका नामिबियासँग टी20 विश्वकपमा 55 रनले पराजित भएको थियो। नेदरल्याण्ड्स र नेपाल एसोसिएट टोली हुन्। पछिल्ला 5 टी20 खेलमा नेपालले नेदरल्याण्डलाई 3 पटक हराएको छ। यसले पनि नेपाली क्रिकेट टिमको लागि एउटा दावेदार यहाँनिर पनि प्रस्तुत हुन्छ। यद्यपि पछिल्ला दुई वर्षमा भने नेपालले भन्दा नेदरल्याण्डले धेरैभन्दा धेरै क्रिकेट खेलेको छ र शानदार प्रदर्शन पनि गर्दै आइरहेको छ। ठुला ठुला टेस्ट नेसन राष्ट्रहरूलाई पनि लगातार स्तब्ध पार्दै आएको छ। त्यसकारणले गर्दा टी20 क्रिकेट हो भन्न सकिने अवस्था चाहिँ छैन। त्यसैले पनि तुलना गर्दा नेपाल अन्य समूहभन्दा सहज समूह परेको भन्ने आकलन छ। समूह डीबाट दक्षिण अफ्रिका सुपर 8 मा अपराजित रहँदै जान सक्ने टोलीको रूपमा प्रस्तुत हुनेछ। समूह डीबाट दोस्रो टोलीको रूपमा सुपर 8 मा पुग्न सक्ने 4 टोली बीच प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। गत वर्ष नेदरल्याण्डले टी20 विश्वकप र यस वर्ष एक दिवसीय विश्वकप दुबईमा दक्षिण अफ्रिकालाई हराएको थियो। तर पनि दक्षिण अफ्रिका यस पटक विश्वकपको दावेदार टोली रहेको छ। दुई महिना अघि सम्पन्न एक दिवसीय विश्वकप सेमी फाइनलमा अस्ट्रेलियासँग पराजित हुँदै बाहिरिएको थियो। तीव्र गतिका बोलर कागिसो रबडा, एन्ड्रिज नोर्किया, जेराल्ड कोर्जी, मार्को एन्सन, लुङ्गी एनगेटी जस्ता बलरहरू रहेका छन्। त्यसकारणले गर्दाखेरि पनि विपक्षी टिमलाई गाह्रो हुन सक्ने अवस्था चाहिँ छ। टी20 विश्वकपमा सुपर 8मा दुई समूहमा विभाजन गरिनेछ। शीर्ष दुई टोली सेमी फाइनल पुग्नेछन्। यसपटकदेखि विश्वकपमा 20 टोलीको सहभागिता रहने भएको हो। यसअघि 16 टोलीले विश्वकप खेल्ने गर्दथे। पहिलो चरणबाट दुई दुई टोली सुपर 12मा पुग्ने गर्दथे, तर टोली संख्या बढाएसँगै अब 20 टोलीलाई 4 समूहमा विभाजन गरिएको छ भने त्यसैले नेपालले ठूला टोलीसँग सोझै खेल्ने अवसर पनि पाएको हो। दर्शक महानुभावहरु, यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहे। नेपालले 2014 को टी20 विश्वकपमा भने बंगलादेशसँग नेट रन रेटमा पछि पार्दै पहिलो चरणबाटै बाहिरिएको थियो। त्यो विश्वकपमा नेपालले हङकङ र अफगानिस्तानलाई हराएको पनि थियो र बंगलादेशसँग पराजित हुनु पुगेको कारणले गर्दा सुपर 12मा पुग्न सकेको थिएन। र दर्शक महानुभावहरु, यो सरसर्ती रूपमा भन्नुपर्दा नेपाल क्रिकेट टिमले टी20 विश्वकपमा सहज समूहमा परेको छ र सुपर 8 को दावेदारी आफूले आफूलाई नेपाल क्रिकेट टिमले पनि प्रस्तुत गर्छ। नेपाल क्रिकेट टिमले पनि विभिन्न इतिहासहरू बनाइरहेको छ, रेकर्डहरू छ। नेपाल क्रिकेट टिमले पनि टी20 प्रतियोगितामा राम्रो प्रदर्शन गर्न सक्छ भन्ने चाहिँ विश्वास छ। किनकि रिसेन्ट फर्म अनुसार हेर्दाखेरि चाहिँ नेपाल क्रिकेट टिमले भारत लगायतका देशहरूसँग खेल्दा पनि उत्कृष्ट प्रदर्शन गरेकै हो। भारतसँग एसियन्स गेममा पनि राम्रो प्रदर्शन गरेको थियो। 179-180 रन बनाउनु त्यो कुनै सानो कुरा थिएन भारतीय विश्व चर्चित क्रिकेटरहरूको सामु। त्यसकारणले गर्दाखेरि पनि नेपाली क्रिकेट टिमले गर्न सक्छन्। नेपाली क्रिकेट टिमको पनि राम्रो प्रदर्शन हुनसक्छ र सुपर 8 को दावेदारी नेपाली टिमले पनि प्रस्तुत गर्न सक्छ भन्ने चाहिँ लाग्छ। यद्यपि बंगलादेश, श्रीलङ्का र साउथ अफ्रिका जस्ता बलिया टेस्ट नेसन टोलीहरू नेपालको समूहमा रहेका छन् र नेदरल्याण्डस पनि त्यत्तिकै बलियो छ।
एसोसिएट नेसन भए पनि सशक्त टिम रहेको छ नेदरल्यान्ड्सले विभिन्न विश्व च्याम्पियन टेस्ट टोलीहरूलाई पनि हराउन सक्ने क्षमता दमखम नेदरल्यान्ड्सले पनि राख्छ त्यसकारणले गर्दा आफ्नो विपक्षी टिमलाई कमजोर त ठान्नु हुँदैन तर पनि सहज सम्भावना छ त्यही अनुसारको तयारीहरू गर्यो भने त्यही अनुसारको अहिलेदेखि नै क्यानले अब नेपाली क्रिकेट टिममा लगानी गर्नु पर्यो तयारीहरू गराउनु पर्यो त्यस अनुसारको नेपाली खेलाडीहरूले प्रदर्शन गर्यो भने चाहिँ सुपर आठमा नपुग्ला भन्ने चाहिँ लाग्दैन मलाई चाहिँ पुग्न सकिन्छ असम्भव भन्ने छैन गऱ्यो भने अवश्य पनि हुन्छ त्यस कारणले गर्दा नेपाल क्रिकेट सङ्घ क्यानले त्यही अनुसारको तयारीहरू पनि गर्नुपर्ने देखिन्छ दर्शक महानुभाव यसबारेमा तपाईँको धारणा के छ के टी ट्वेन्टी विश्वकपमा नेपाल सहज समूहमा परेको हो अथवा सुपर आठको दावेदार नेपालले आफूले आफूलाई प्रस्तुत गर्छ तपाईँको विचार लेखिदिनु होला तलको कमेन्ट बक्समा र क्यानले अब नेपाल क्रिकेट टिमलाई तयारीको लागि के गर्नुपर्छ सो बारेमा पनि लेखिदिनु होला अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा हाम्रो भेट हुने नै छ अहिलेलाई पनि बिदा दिनुहोस् जय नेपाल जय नेपाली क्रिकेट